यो पार्टीले एक त बन्द राख्नु पर्छ भनेर भनिसकेपछि उहाँलाई के त्यस्तो व्यवस्था पर्यो के त्यस्तो बाध्यकारी स्थिति पर्यो कि पार्टी छोडेर हिँड्नु त्यसकारणले यो चाहिँ मैले त भनिरहेको छु कसैसँग अनैतिक सम्बन्धतिर सम्झौता गर्नुभयो उहाँले लेखित सम्झौता गर्नुभयो अनि त्यसैमा म फस्नु त्यसैले यो परिस्थितिमा चाहिँ आज जुन खालको स्थिति सिर्जना भएको छ यो यो परिस्थितिबाट पार्टीलाई जोगाउनको लागि जहिले पनि घटनाक्रमले के देखाएको छ भने हाम्रो पार्टी बलियो हो भने यो मुलुकमा चाहिँ लोकतन्त्र बलियो भएको छ हाम्रो पार्टी पार्टीमा विवाद हो भने यहाँ चाहिँ अस्तित्व सुरु हुन्छ यो मुलुकमा हाम्रो पार्टीमा जुन बेला चाहिँ त्यो तपाईँको प्रचण्ड र माधव के अरे केपीको बोलीको बिचमा झगडा भयो जुन बेला चाहिँ माधवले पत्र केपीको बिचमा प्रचण्डको बिचमा झगडा भयो र पार्टीभित्र चाहिँ एउटा बिखराब सुरु भयो त्यो बेलादेखि मुलुकमा अस्थिरता सुरु भयो मुलुकमा सरकार परिवर्तनको खेलहरू सुरु भयो अनि हाम्रो माधव नेपालजीहरू चाहिँ तयार नभएकोपछि शेरबहादुरको चाहिँ सरकार बन्थ्यो अहिलेको गठबन्धन बन्थ्यो अनि यो गठबन्धन नबनेको भए गोल्डी प्रेस सरकार चाहिँ जान्थ्यो यो गठबन्धन नबनेको भए चाहिँ लुम्बिनी प्रदेश सरकार जान्थ्यो यो गठबन्धन नबनेको भए कर्णालीको सरकार तलमाथि हुन्थ्यो छिजी हुन्थ्यो त्यहाँको चाहिँ मन्त्रीहरू चाहिँ बगावत गर्थे सुरुपछिको त्यो हालत हुन्थ्यो अहिले चाहिँ एक र तिन नम्बर जे खालको समस्या पैदा भएको छ त्यो एमालेको शक्तिलाई चाहिँ क्षय गर्ने एमालेको शक्तिलाई चाहिँ तहस नहस गर्ने बाहेक उहाँको अर्को उद्देश्य के छ मैले तपाईँलाई प्रश्न गर्दैछु यो पार्टीलाई मार्क्सवाद लिनबाद छोड्यो जनताको बोधले जनताद छोड्यो भनेर भन्न सक्नु भएको छ उहाँहरूले एमाले आफ्नो चाहिँ सिद्धान्त मार्क्सवाद लिनबाद र जनताको बोधले जनताद छोडेको हुनाले हामीले नयाँ क्रान्तिकारी पार्टी बनाउनु परेको भन्नु पऱ्यो उहाँले उहाँसँग एउटा तर्क छ कुनै तर्क छैन उहाँसँग यो पार्टीले सङ्घर्ष गर्न छोड्यो यो पार्टीले जनताको हित गर्न छोड्यो यो पार्टीले गणतन्त्रलाई चाहिँ सुबलियो बनाउन छोड्यो भन्न सक्ने उहाँहरूसँग कुनै तर्क छ कुनै प्रश्न छ कुनै आधार छन् उहाँहरूसँग त्यो केही पनि छैन र यो चाहिँ नेपाल सरकार गण्डकी प्रदेश सरकार लुम्बिनी प्रदेश सरकार अरू चाहिँ के अरे एमालेको चाहिँ नेतृत्व बनेको चारवटा प्रदेश सरकारहरू अरू सरकारभन्दा कमजोर थिए यिनीहरूले त नमुना पेस गरेका थिए र यस्तो चाहिँ जनतामा एउटा विश्वास पैदा गर्दै गरेको एउटा आशा पैदा गरेको यी चाहिँ सरकारहरूलाई माधव नेपालजीहरूकै कारणले चाहिँ यी सरकारहरू ढलेको होइन हो नि त त्यस कारणले यस्तो सबै कुराहरू चाहिँ को विरुद्धमा हामी अहिले जसरी लागिरहेछौँ उहाँहरूको यो पार्टी चल्नेवाला होइन चल्दैन किनभने तपाईँलाई म के बताउँछु भनेदेखि दुनियाँमा यहाँ मात्रै होइन जापानमा पनि लिबरल डेमोक्रेटिक पार्टीको नाममा अर्को पार्टी खोल्यो त्यो पार्टीबाट फुटेर ती पार्टी हराए इन्डियाको कुरा छन् कङ्ग्रेस आइपुगेर के भयो अलिअलि त्यो ती सबै बिला जनता दल चाहिँ गएर जनता दलबाट फुटेर कत्रा कत्रा पार्टी पार्टी भयो अहिले सबै गएर मूल पार्टी भारतीय जनता पार्टी भएर त्यो पार्टी ठुलो हुनु भएको छ नेपालमा त कुनै पनि पार्टी जो नयाँ पार्टी खुल्याएको छ त्यो पार्टीले माओपार्टीलाई जितेको माओपार्टीलाई पराजित गरेको माओपार्टी अछिटो समाजबाट ऊ चाहिँ उब्रेर नयाँ सरकार बनाएको या संसदमा विश्वासको मत बहुमत प्राप्त गरेको तपाईँले एउटा उदाहरण देखाउनुहोस् त जतिसुकै चाहिँ तपाईँको राजनीति जुवाडे भए पनि प्रचण्डैसँग शक्ति छ विप्लवसँग शक्ति भएन वैद्यसँग शक्ति भएन मातृ यादवसँग शक्ति भएन गोपाल किराँतीसँग शक्ति भएन मणिचन्द्र सिंह थापासँग शक्ति भएन ती सबै व्यक्ति व्यक्ति व्यक्तिहरूमा त्यो पार्टीमा फर्केर हाम्रो पार्टीमा पनि बेला चाहिँ विभाजन भएको विभाजन भएपछि फेरि चाहिँ तपाईँको अब नसक्ने रहेछ नहुने रहेछ फर्किएको होइन फर्कनु त फर्कनु भयो साथीहरू तर घरमा चाहिँ आगो लगाएर फराटीपट्टि गर्नु भयो उहाँहरू पनि भोलि हुने त त्यही त्यही हाल राप्रोको टुक्रिया छ त्यहाँ के भयो अस्ति भर्खर जन्मेको विवेकशील साझा पार्टी टुक्रिया छ त्यहाँ के भयो माओवादी टुक्रिया छ त्यहाँ के भयो नेपालमा भएका कङ्ग्रेस फुट्यो त्यहाँ के भयो शेरबहादुरले विषयमा हातेर फेरि गिरिजाप्रसादसँग चाहिँ विषयमा गिरिजाप्रसादको पाउँछ समयमा आएको होइन त्यस कारणले उहाँले बुझ्नुपर्ने कुरा के थियो भने यो नयाँ पार्टी नेपालमा चल्दैन अझ एमालेको विरुद्धको पार्टी त चल्दै चल्दैन किन नेपाल नेपालको नेकपा एमाले त विचारको हिसाबले सर्वश्रेष्ठ पार्टी जनसङ्गठनको हिसाबले सर्वश्रेष्ठ पार्टी व्यापक जनताको समर्थनको हिसाबले पनि सर्वश्रेष्ठ पार्टी अन्तर्राष्ट्रिय समर्थनको हिसाबले पनि सर्वश्रेष्ठ पार्टी र नेपालको ब्युरोक्रेसी र यहाँको सुरक्षा अङ्गहरूको पनि विश्वास प्राप्त गरेको पार्टी यस्तो कम्युनिस्ट पार्टी दुनियाँमा कुनै पनि छैन र एउटा बुर्जुवा पार्टीसँग प्रतिस्पर्धा गरेर चिनको कम्युनिस्टलाई पनि चुनाव जितिया छ होला भियतनामको कम्युनिस्ट पार्टीले चुनाव जितिया छ होला कोरियाको कम्युनिस्ट पार्टी या क्युबाको कम्युनिस्ट पार्टी या लाओसको कम्युनिस्ट पार्टीले चुनाव जितेको होला तर त्यहाँका चुनाव एक्लो बिग्रेको चुनाव हाम्रो चुनाव
boksi hamili ke bani tu sabai sanga chai padnu parne suna pratikriya badi le sabai ko chai hakle galat harkat haru bokeko chai party yesto punjibadi haru ko party sadhanakari ko party sanga videshi haru ko gulam party sanga ladnu parne chai party ho ladera jiteko party ho tara tyo pani hamile banako itihas ho nepal ma sansar ma संसारको इतिहासमा कम्युनिस्ट आन्दोलनको इतिहासमा नेपाल नेकपा माले मात्र एउटा त्यस्तो पार्टी हो जुन पार्टीले प्रतिक्रियावादी शक्तिहरूसँग चाहिँ संवैधानिक प्रतिस्पर्धा गरेर आफ्नो पार्टीलाई श्रेष्ठता कायम गर्यो आफ्नो पार्टीलाई पहिलो नम्बरको पार्टी बनायो र मुलुकमा चाहिँ बहुमतको सरकार बनायो त्यो पार्टी यहाँको नेकपा एमाले त्यो पार्टी मात्र एउटा त्यसँग त्यसैको कारणले चाहिँ यो मुलुकमा नेकपा नेकपा भयो इतिहासै इतिहास बोकेको रेकर्डै रेकर्ड बनाएको अब यस्तो कुराको रेकर्ड हुँदैन छ होइन भने गिनीज बुक अफ रेकर्ड रेकर्ड्समा नेकपा एमालेको रेकर्ड रेकर्ड बनाउनुहुन्छ भण्डापुर अभियान सुरु गरेर पञ्चायत धान्ने पार्टी यही हो क्रान्तिपुर पनि सरकार चाहिँ पुरै चलाएर चाहिँ कम्युनिस्ट पार्टी चाहिँ अत्याधिक लोकप्रिय बनाउँदै जनमत सृजना गर्ने पार्टी पनि यही पार्टी हो संविधान निर्माण गर्दाखेरि सबै चुनौतीहरूलाई सामना गर्दै कम्युनिस्टले चाहेको जस्तो संविधान बनाउने नेतृत्व गरेको पार्टी पनि यही पार्टी हो र यही पार्टीको चाहिँ हाम्रो कारण यही यसको विचार संगठनको प्रभावको कारणले यसको शक्तिको कारणले यसको विचारको कारणले यसको नेताका कारणले काङ्ग्रेस जो चाहिँ तपाईँको हाम्रो विपरीत पार्टी हो हाम्रो विपक्षप्रतिपक्षी पार्टी हो हरेक हिसाबले राजनीतिमा काङ्ग्रेस के चाहन्छ राजनीतिमा काङ्ग्रेस उदार लोकतन्त्र चाहन्छ जहाँ चाहिँ के अरे चुनाव लड्ने मात्रै लोकतन्त्र भए पुग्छ काङ्ग्रेसलाई त्यो लोकतन्त्रमा काङ्ग्रेसलाई चाहिँ के अरे समावेश त चाहिँदैन त्यो लोकतन्त्रमा काङ्ग्रेसलाई यो चाहिँ सामाजिक न्याय दिनुपर्छ यहाँका बालबालिकालाई यहाँका चाहिँ अशक्तहरूलाई यहाँको चाहिँ दलितहरूलाई यहाँका महिलाहरूलाई यहाँका गरिबहरूलाई राज्यले विशेष सुविधा दिनुपर्छ भनेर चाहिँ त्यस्तो सामाजिक न्याय न्यायसहितको कम्प्रिहेन्सिभ डेमोक्रेसीको पक्षमा होइन काङ्ग्रेस तर आज काङ्ग्रेस त्यो लिबरल डेमोक्रेसीको पक्षधरता चाहिँ जान्छ हामी त्यो काङ्ग्रेस साम्राज्यवादी शक्तिहरूको पृष्ठलोक बनेको त्यो काङ्ग्रेस भने हाम्रो संविधान बनाउँदाखेरि हामीले भन्यौँ यो मुलुकमा समावेशी लोकतन्त्र चाहिन्छ यो मुलुकमा सामाजिक न्यायसहितको व्यक्तिगत स्वतन्त्र पनि भएको राजनीति प्रणाली चाहिन्छ त्यो काङ्ग्रेसको एजेन्डा हो कि हाम्रो एजेन्डा